हैजा खानेपानीबाट सर्छ, समयमै उपचार नपाए बिरामीको ज्यानै जान्छ। गर्मी महिना सुरु भएपछि पानीजन्य रोगको समस्या वर्षेनी बढ्ने गरेको छ। यसपालि काठमाडौँमा दुईजनामा हैजा पुष्टि भएको छ। तीन दिन अघि टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालमा भर्ना भएका दुई दिदी बहिनीमा हैजा देखिएको हो। गर्मी महिनामा झडापखला, ज्वरो, पेटजन्य रोगको समस्या देखिने भएकाले चिकित्सकले सावधानी अपनाउन आग्रह गरेका छन्। शुक्रराज ट्रपिकल अस्पतालमा बिहिबार दुई दिदी बहिनी भर्ना भए। ऱ्यापिड परीक्षण गर्दा उनीहरूमा हैजा पोजिटिभ देखियो। त्यसपछि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दिशाको जाँच कल्चर गरियो, जसबाट काठमाडौँको बागबजार घर भएका दुई दिदी बहिनीमा हैजा पुष्टि भयो। स्वास्थ्य मन्त्रालयले घर बाहिर खाएको पानी र चना चटपटीबाट उनीहरूमा हैजा देखिएको जनाएको छ। 18 र 23 वर्षका दिदी बहिनी अहिले शुक्रराज ट्रपिकल अस्पतालमा उपचाररत छन्। उपत्यकाको पानीमा मानिसको दिशामा पाइने कोलिफर्म गर्मी महिनामा पटक पटक भेटिएको उदाहरण छ। कोलिफर्म भन्नाले दिशा मिसिएको पानी भन्ने बुझिन्छ। यस्तो पानीको सेवनबाट शरीरमा हैजा रोग देखिन्छ। हैजा पानीजन्य सरुवा रोग हो। भिब्रियो कोलरी नामक ब्याक्टेरियाका कारण यो रोग लाग्ने गर्छ। झाडा पखाला जस्तो जुन एउटा लक्षणहरू देखाउने गरे तापनि यो कडा मानिन्छ। यो चाहिँ केही घन्टामा नै हामीले उपचार गरेन भने मृत्यु समेत हुन्छ। त्यसले गर्दाखेरि अरू झाडा पखालामा हैजाको जब नाम जोडिन्छ तब स्वास्थ्य कर्मीदेखि लिएर नीति निर्माताहरूको चाहिँ कान ठाडो हुनु कारण त्यो हो। कुनै पनि देशमा हैजा देखियो भन्ने बित्तिकै चाहिँ त्यो अलिकति बढी संवेदनशील भएर काम गरेको चाहिँ पाइन्छ। तसर्थ हामीले पनि हैजा देखिनु भन्ने बित्तिकै अब यो छिटो फैलिन सक्ने, फैलिन मात्र होइन धेरै मान्छेलाई चाहिँ अलिकति सिकिस्त बनाउने, अरू झाडा पखालाको कारकको सङ्क्रमणभन्दा हैजाको ब्याक्टेरियाले सङ्क्रमण गऱ्यो भने कडा हुने भएको हुनाले चाहिँ हामीले अलिक विशेष सतर्कता अप्नाउनु, अझ मैले भन्छु अब यसले हैजाकै कारणले सही हामीले केही गरी बस्ने उपायहरू राम्रोसँग अप्नाउन सक्यो भने अरू जुन झाडा पखालाहरू त्यहाँबाट पनि हामी बस्न सक्दछौँ। धेरै पटक पातलो दिशा लाग्नु, बान्ता हुनु हैजाका लक्षण हुन्। गत वर्ष असोजमा कपिलवस्तुको कृष्णनगरमा हैजा नियन्त्रण बाहिर पुगेको थियो। एक महिनासम्म नियन्त्रणमा नआएपछि सरकारले खोप अभियान सञ्चालन गर्नु परेको थियो। हैजाका कारण गत वर्ष 6 जनाले ज्यान गुमाएका थिए। यसपालि उपत्यकामा लामो समयसम्म फोहोर थुप्रिएका कारण झाडा पखला र ज्वरोका बिरामी समेत बढेका छन्। शुक्रराज ट्रपिकल, वीर, पाटन र त्रिविशेषण अस्पतालमा भर्ना भएका मध्ये अधिकांश झाडा पखला बिरामी हुन्। अब धेरैजसो यो झाडा पखला यो रोगहरू चाहिँ सुरुको एक्युट भन्छ, यो चाहिँ एक्युट इलनेस गर्छ। अब टाइफाइडहरू हो भने चाहिँ यिनीहरू अलिकति दीर्घकालीन पनि हुन्छ, किनभने टाइफाइडको क्यारियर भन्ने हुन्छ है, टाइफाइडको क्यारियर भन्ने हुन्छ, यसले चाहिँ दीर्घकालीन असर गर्छ। अब हेपाटाइटिस भाइरसहरू चाहिँ युजली एक्युट नै हुन्छ। अब गर्भवती महिलाहरूलाई चाहिँ कहिले कहिले हेपाटाइटिसले अलिकति उच्च जोखिममा राख्छ होइन, त्यो कुराहरू हुन्छ। र मेन कुरा चाहिँ अब यो चाहिँ स्रोतमा गएर, पानीको स्रोतमा मुहानमा गएर मिसियो, अन्डरग्राउन्ड पानीमा गएर यो पुग्यो, केही हालतमा मिसियो भने चाहिँ यो चाहिँ अब दीर्घकालीन पनि हुनसक्छ। हैजाका बिरामीमा छिटै जलवियोजन हुने खतरा हुन्छ। समयमै उपचार नपाए बिरामीको केही घन्टामै मृत्यु हुने जोखिम हुन्छ। त्यसैले चिकित्सकले सकेसम्म घर बाहिरको खानेकुरा नखान, उमालेको पानी मात्र पिउन तथा सरसफाइमा ध्यान दिन सुझाव दिएका छन्। क्यामेरामा रिकेश सिंहका साथ प्रज्ञति मल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ।